नमस्ते, म प्राध्यापक डाक्टर रामनन्दन प्रसाद चौधरी, म ईशान बाल तथा महिला अस्पतालमा अस्पताल निर्देशक तथा चिफ पीडियाट्रिक सर्जन रूपमा कार्यरत छु। यो पीडियाट्रिक सर्जरी विषयमा म विगत 28 वर्षदेखि आबद्ध छु। अनि पीडियाट्रिक सर्जरी अथवा बाल शल्य चिकित्सा विभाग अथवा त्यो विषय चाहिँ एकदमै जटिल विषय हो, जुन चाहिँ अब मान्छेहरू सोध्ने गर्छन् कि यो कति वर्षसम्म पीडियाट्रिक सर्जनले हेर्ने हो भन्ने कुरा गर्दाखेरि, नवजात शिशुदेखि लिएर 18 वर्षसम्मको उमेरमा गर्नुपर्ने शल्यक्रियाहरूलाई पीडियाट्रिक सर्जरी विभाग अन्तर्गत आउँछन्। तर अहिले त जन्मनुभन्दा पहिले पनि प्री नेटल कुरो भन्छौँ हामी, प्री नेटल डायग्नोसिस, प्री नेटल ट्रिटमेन्ट, त्यो कुरो पनि पीडियाट्रिक सर्जरी विभागमा नै आउँछन्, हामीले नै हेर्ने गर्छौँ। अहिले धेरैजसो आमा बुवाहरू चाहिँ हुनेवाला भनौँ न आमा बुवाहरू प्रेग्नेन्ट अवस्थामा केही समस्याहरू लिएर आइरहेछन् भने त्यो कुरो त्यसको लागि पनि उहाँहरू हामीसँग सल्लाह गर्न आउनुहुन्छ। र यो अब पीडियाट्रिक सर्जरी एउटा च्यालेन्जिङ विषय हो। तपाईँ कल्पना गर्न सक्नुहुन्छ, जन्मेको बच्चा, भर्खर जन्मेको बच्चा 2-3 केजीको अथवा 4 केजीको हुन्छ, त्यसको शल्यक्रिया गर्नुपर्दाखेरि त यत्रो सानो बच्चाले कसरी गर्न सकिन्छ भने एउटा च्यालेन्जको रूपमा नै हामी लिने गरेका छौँ। यो एउटा टिमवर्क हो, राम्रो सर्ज पीडियाट्रिक सर्जन भएर मात्रै हुँदैन, त्यसको लागि एउटा नर्सिङ पीडियाट्रिक नर्सिङ टिमको पनि आवश्यकता छ। त्यस्तै चाहिँ बच्चालाई सर्जरी गर्नुभन्दा पहिले अथवा सर्जरी गरिसकेपछि सघन उपचार कक्ष, जुन एनआइसियु भन्छ, नियोनेटल इन्टेन्सिभ केयर युनिट भन्छ, ठुलो बच्चालाई राख्नेलाई पीडियाट्रिक इन्टेन्सिभ केयर युनिट पिआइसियु भन्छौँ, सो त्यस्तो व्यवस्था पनि हुनुपर्छ। अनि त्यस्तै बेहोस गर्ने डक्टर पनि बच्चा सम्बन्धी अनुभव भएको हुनुपर्छ। सो इट्स ए च्यालेन्जिङ, तर अब 28 वर्षको मैले नेपालमा आफ्नो करियर हेर्दाखेरि आई हेभ नेभर लुक ब्याक, अगाडि नै बढिरहेको छु र पहिलेको अवस्थाभन्दा पीडियाट्रिक सर्जरीको स्ट्याटस धेरै अगाडि नै बढिसकेको छ। अर्को कुरो म भन्न बिर्सेको हो, म चाहिँ नेपाल बाल शल्य चिकित्सक सङ्घ छ, हाम्रो सोसाइटी छ, नेपाल नेप्लिज एसोसिएसन अफ पीडियाट्रिक सर्जन्स, त्यसको म अध्यक्ष पनि हो। र दुई हप्तापछि चाहिँ फर्स्ट इन्टरनेसनल पीडियाट्रिक सर्जिकल कन्फरेन्स पनि अर्गनाइज गर्न गइरहेछौँ, जसमा चाहिँ करिब विभिन्न देशका 80-90 पीडियाट्रिक सर्जन आउँदै हुनुहुन्छ। सो त्यो पनि हाम्रो लागि एउटा ठुलो मौका हो, अनि हामी आफ्नो नेपाललाई, नेपालमा गरिरहेको सर्जरीहरूलाई चिनाउन सक्ने मौका पाएको छौँ। रह्यो पीडियाट्रिक सर्जरी अन्य सर्जरी जस्तै एडल्टभन्दा फरक छ, बिकज उनीहरूको शारीरिक बनावट, मानसिक बनावट र उनीहरूको चाहिँ अब शरीरभित्रको कुराहरू पनि अलिक फरक हुन्छ। सो एउटा अङ्ग्रेजीमा उखान छ, चिल्ड्रेन आर नट मिनी एडल्ट्स, र त्यो चाहिँ हो, यो च्यालेन्जिङ पनि हो र अभिभावकहरू प्रायः जसो एकदमै डराउनुहुन्छ बच्चाको सर्जरी भनेपछि, एकदमै कसरी गर्न सकिन्छ यत्रो सानो बच्चालाई, अनि हामीहरूले चाहिँ उहाँहरूलाई चाहिँ कन्भिन्स गर्न खोज्छौँ कि होइन, यो हामी त्यही विषयमा पोख्त भएर, त्यही विषयमा पढेको, त्यही विषयमा अनुभव भएको मान्छे हो, सो त्यो हामी गर्न सक्छौँ भनेर हामी इनफ्याक्ट अब जुन प्लास्टिक सर्जरी मान्छन् कि एकदमै जटिल हो, एकदमै डेलिकेट हो, तर त्योभन्दा पनि जटिल जन्मेको बच्चाको सर्जरी गर्नु पऱ्यो भने त्योभन्दा पनि हामी सूक्ष्म रूपमा र एकदमै केयरफुली गर्नुपर्छ कि। रह्यो अब ढिलो बच्चाको सर्जरीमा ढिलो भयो भने के हुन्छ त, पक्कै फरक पर्छ। जसरी कि हामी बच्चाको सर्जरीमा त विभिन्न नवजात शिशुहरूमा अब जन्मजातै कन्जेनाइटल बर्थ डिफेक्ट्सहरू भन्छौँ, त्यो कुरोहरू पनि आउँछन्। जसरी कसैको आन्द्रा र आन्द्रा नलीमा प्वालै हुँदैन, श्वास नली र आन्द्रा नली जोडेको हुन्छ, कसैको अन्डकोष नै अब पेटमै भएको हुन्छ, अन्डकोषको थैलोमा चाहिँ हुँदैनन्। त्यसै तपाईँ जन्मिने बित्तिकै लिङ्ग नछुट्याउने किसिमको समस्याहरू पनि छन्। त्यस्तै अलिकति ठुलो बच्चा भयो भने पेटको भर्खर अस्ति चाहिँ 15 दिनको बच्चाको पेटमा ट्युमरको अपरेसन गऱ्यौँ हामी, सो बच्चाको क्यान्सरहरू ट्युमरहरूको सर्जरी पनि गर्नुपर्छ होला। त्यस्तै अब यो पीडियाट्रिक युरोलोजीमा तपाईँको अब किडनीमा पानी जम्ने, तपाईँको पेसाबको थैलोमा समस्या हुने, पेसाबको बाटोमा समस्या हुने, किडनीमा ट्युमर हुने, त्यस्तै अब यहाँहरूलाई के लाग्छ भने एपेन्डिसाइटिस भन्ने कुरो ठुलो मान्छेमा मात्रै हुन्छ, तर इनफ्याक्ट बच्चामा एपेन्डिसाइटिस पत्ता लाउन गाह्रो हुन्छ, अनि कहिलेकाहीँ त पत्ता लाउँदा अवस्थासम्म फुटिसकेको अब एपेन्डिक्स फुटिसकेको अवस्था हुन्छ। सो त्यो सबै कुरो हेर्दाखेरि अब हामीले बच्चाको अभिभावकलाई पनि हामी चाहिँ उहाँलाई सबै कुरो बुझाउँछौँ, सबै कुरो सम्झाउँछौँ। र मलाई के लाग्छ व्यक्तिगत भने,
यदि अपरेसन भन्दा पहिले सबै कुरा राम्ररी बुझाइया छ उहाँहरूलाई कन्भिन्स गरिया छ भने आमा बुवाहरू चाहिँ उहाँहरू चाहिँ अलिकति बढी चाहिँ टोलरेट गर्न सक्नुहुन्छ रोगको बारेमा बुझ्न सक्नुहुन्छ र अपरेसन पश्चात चाहिँ त्यो आमा बुवाहरू बढी चाहिँ सहयोग पनि गर्छन् अनि कुरा पनि बुझ्न सक्नुहुन्छ जस्तो लाग्छ सो अब जुन चाहिँ मैले गर्भावस्थामा हुने समस्याहरूको कुरा गरेको थिएँ सर्जरी शल्यक्रियासँग आबद्ध भएको कुराहरूको कुरा गरिरहेको थिएँ त्यसमा चाहिँ आमाको गर्भ 20 हप्ता गर्भावस्थाको 20 हप्तापछि यदि अल्ट्रासाउन्ड गर्यो यो एनोमली स्क्यान भनेर स्पेसल अल्ट्रासाउन्ड हुन्छ त्यो गर्यो भने हुनसक्ने सर्जिकल समस्याहरू पत्ता लगाउन सकिन्छ त्यो भयो भने हुनेवाला अभिभावकहरूलाई हामी राम्ररी कुरा गऱ्यौँ भने उहाँहरू बढी मेन्टली प्रिपेयर हुनु प्रिपेयर त्यसलाई त्यो गर्न सकिन्छ नि सो हुनेवाला अभिभावकहरूको बच्चाहरूलाई केही समस्या छ भने उहाँहरूले हामीले कुरा गऱ्यो भने उसलाई मेन्टली प्रिपेयर गर्न सकिन्छ र उहाँहरू मेन्टली प्रिपेयर भएर बस्नु पनि हुन्छ एउटा इक्जाम्पलै छ कि अहिले चाहिँ एउटा बाटो 2 हप्तापछि चाहिँ एउटा आमाको गर्भमा उसको आन्द्राको नलीमा प्वाल चाहिँ छैन गर्भावस्थामा भएको बच्चाले त्यसलाई चाहिँ अब यहीँ डेलिभरी गरेर जहाँ चाहिँ आमा र बच्चा दुइटैलाई स्याहार गर्न सकिन्छ त्यो चाहिँ ट्रिटमेन्ट हिसाबले पनि राम्रो हो अनि अभिभावकलाई पनि सजिलो हुन्छ एकै ठाउँमा आमा पनि छ एकै ठाउँमा बच्चा पनि जन्मेको छ भने सजिलो हुन्छ सो त्यस्तो किसिमको कुराहरू हामी गरि नै रहेछौँ गर्ने नै पनि छौँ र यो अब यो कन्जेनाइटल एनोमेलीको गर्भावस्था कुराहरू पत्ता लाग्यो सबैको लागि सर्जरी गर्न जरुरी पनि हुँदैन प्रायः जस्तो कतिपय कुरो चाहिँ डेलिभरी पश्चात चाहिँ त्यो आफै ठिक भएर जान्छन् कतिपय कुरो चाहिँ जन्मिँदाखेरि उसको विकलाङको अवस्था आउन सक्छ त्यो नराम्रो भनौँ न उसलाई चाहिँ लाइफ लङ चाहिँ अब विभिन्न किसिमको डिफेक्टहरू भएर ह्यान्डिक्याप भएर बस्ने अवस्था हामी त्यस्तोलाई चाहिँ टर्मिनेट गर्न पनि सल्लाह दिन्छौँ कि त्यो यस्तो बच्चा नराख्नुहोस् भनेर तर जुन चाहिँ अब जन्मे पश्चात चाहिँ सर्जरी गरेर राम्रो हुने केसहरू छ भने त्यसलाई डेलिभरी कन्टिन्यू गर्नुहोस् प्रेग्नेन्सी कन्टिन्यू गर्नुहोस् र जन्मिसके पश्चात चाहिँ हामी त्यसलाई सर्जरी गरेर डिल गर्न सक्छौँ कतिपय कुरो अब गर्भावस्थामा थाहा नहुनसक्छ अल्ट्रासाउन्ड गरेर मिस पनि हुनसक्छ अथवा डिटेक्ट न त्यो पनि कहिलेकाहीँ मेडिकल लिगल इस्युज हुन्छ कि पत्तै लागेन केही भएन भनेर तर जन्मिसके पश्चात चाहिँ यसरी कतिपय कुरो जस्तै खाने नली श्वास नली जोडिएको छ भने सुरुमा थाहा नभए पनि अब दुध खुवाएपछि बच्चा चाहिँ दुधै खान सक्दैन सड्केर जान्छ सो त्यो कुरोहरू पनि तपाईँको जन्मिसके पश्चात कतिपय कुरो चाहिँ खुवाएर अथवा कतिपय बच्चाले 24 घन्टासम्म दिशा गरेन भने पेट फुलेर आउने हो भने त्यो कुरो पनि अब जन्मिसके पश्चात मात्रै पत्ता लाग्न सक्छ यस अब यदि कुनै अब जन्मेको बच्चा यदि अब 24 घन्टामा दिशा गरेन पेट फुल्दै गयो अथवा बच्चा हरियो बान्ता गरिरहेछ अथवा भनौँ कुनै बच्चालाई अब कुनै किसिमको डल्लाडुल्ली देखिरहेछ पेटमा कुनै साह्रो भाग देखिरहेछ अथवा हात खुट्टाको ठाउँमा छेउमा पनि अरू विभिन्न कसैको 6 औँला जन्मेको मतलब जन्मिँदाखेरि 6 औँला पाइयो कसैको औँलाहरू जोडिएको हुन्छ कसैको पेसाबको थैलो नै खुलेको हुन्छ किडनीभन्दा पेसाब चाहिँ पेट लिङ्गबाट नगइकन त्यो पेसाबको पेटको थैलोबाट नै निस्कन्छ विभिन्न किसिमको त्यस्तो समस्याहरू आउँछ जुन चाहिँ जन्मिसके पश्चात चाहिँ पत्ता लगाउन सकिन्छ यस अब सो यसमा म के भन्न चाहन्छु भने यदि गर्भावस्थादेखि नै अब रेगुलर चेकअप गराउनुहोस् केही समस्या देखिन्छ भने हामीसँग सल्लाह लिनुहोस् परामर्श लिनुहोस् अनि बच्चाको डेलिभरी चाहिँ यस्तो संस्थामा गराउनुपर्छ जहाँ बच्चा र आमालाई स्याहार गर् त्यस्तो यदि समस्या भएको बच्चा छ भने त्यसलाई चाहिँ आमा र बच्चाले स्याहार गर्न सक्ने सुविधा भएको आमा र मेटर्नल एन्ड चाइल्ड हेल्थ हस्पिटल जसरी इसान बाल तथा महिला अस्पतालमा चाहिँ चिल्ड्रेन एन्ड वुमेन दुइटैको केयर गर्ने त्यस्तो ठाउँमा चाहिँ बेटर हुन्छ र समयमै चाहिँ उपचार गराउनुभयो समयमै जाँच गराउनु भने समयमै रोग पत्ता लाग्छ र टाइमली सर्जरी भयो भने रिजल्ट चाहिँ राम्रो हुन्छ कसैको जसरी फर इक्जाम्पल दिशाको पाल नभएको बच्चा हो भने टाइममै सर्जरी गऱ्यो भने उसको चाहिँ दिशा रोक्ने क्षमताहरू बढेर जान्छ सो डेफिनेटली टाइमली इन्टरभेन्सन गऱ्यो भने रिजल्ट चाहिँ राम्रो हुन्छ